ओम श्री परमात्मने नमः। वक्रतुंड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कान्ति सीतामृषति निन्दित शारदिन्दुर् यत्रैकतो विलसिता मसितांग शोभाम्। वृन्दावनेऽपि कृतया मुनगंगा संगम राधा मुकुंद युगलं तदहं नमामि। ओम श्री परमात्मने नमः। आदरणीय दर्शक महानुभावहरू, हामी आज एकादशी व्रतको महत्व प्रकाश पार्ने सन्दर्भमा उपस्थित भएका छौं। महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग जिज्ञासा गर्नुभएको छ, हे भगवान, यसरी विभिन्न व्रतहरूको महिमा हजुरले मलाई बताउनु भयो। आज म हजुरबाट जान्न चाहन्छु, ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो र ती एकादशीको महिमा कस्तो रहेको छ, यो म हजुरबाट जान्न चाहन्छु हे श्रीकृष्ण भनेर यसरी महाराज युधिष्ठिरले जब यस्तो जिज्ञासा गर्नुभएको थियो, भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउँदै आज्ञा गर्नुभएको छ, हे राजन, अत्यन्त उपयुक्त यस्तो किसिमको जिज्ञासा यहाँले गर्नुभयो। किनभने ज्येष्ठ कृष्ण एकादशीको व्रतले ठूला ठूला पापहरू पनि नष्ट हुन्छन् र आफ्नो मात्र कल्याण होइन, यो सारा मनुष्यको कल्याणको इच्छाले गर्दाखेरि यस्तो किसिमको जिज्ञासा हे महाराज हजुरले गर्नुभएको छ। यी ज्येष्ठ कृष्ण पक्षका एकादशीको महिमा यति ठूलो छ जसको महिमालाई पार पाउन सकिँदैन। यसरी अपार महिमा भएको एकादशी व्रत भएको हुनाले यस एकादशीलाई नाम पनि अपरा भनेर बताइएको छ। हे महाराज, हे युधिष्ठिर, र यो एकादशी अपरा एकादशीलाई जसले अत्यन्त श्रद्धापूर्वक पालना गर्दछन्, यो एकादशीको जसले व्रत गर्दछन् भने उनीहरूले सम्पूर्ण पापहरूलाई नष्ट गरेर दिव्य लोक, दिव्य फल उनीहरूले चाहिँ प्राप्त गर्न सक्दछन्। यस्तो किसिमको अपरा एकादशीको महिमा रहेको छ। त्यस्ता व्रतीहरूको, त्यस्ता साधकहरूको, त्यस्ता भक्तहरूको यो लोकमा पनि सुख समृद्धि हुन्छ र अन्तमा पनि उनीहरूले चाहिँ मोक्ष प्राप्त गर्न सक्दछन्। सुख समृद्धिका साथ संसारमा कीर्ति फैलिएर जान्छ। यस्तो अपरा एकादशीको महिमा रहेको छ। हे महाराज युधिष्ठिर, यो कुरालाई अत्यन्त मनन गरेर विचार गरेर यहाँले पनि यो व्रतको पालना गर्नुहोला। किनभने ठूला ठूला ब्रह्म हत्या इत्यादि गरिएका, त्यसैगरी आफ्नो वंशको नाश गरेका, भ्रूण हत्या गरिएका जस्ता जुन पापहरू छन्, ती सारा पापहरू सजिलैसँग अपरा एकादशी व्रतको प्रभावद्वारा नष्ट हुन सक्दछन्। त्यसैगरी परापवादी च तथा परस्त्री रसिकोपि च, नराम्रा कुराहरू बोल्ने, परस्त्रीहरूमा आसक्त हुने, नीचहरूको सेवा गर्ने, कुट साक्षी बस्ने, नराम्रा कर्महरूमा लागिरहने, त्यसैगरी धन सम्पत्ति इत्यादिको लोभले गर्दाखेरि वेदहरू पाठ गर्ने, त्यसैगरी
ज्योतिष शास्त्रको माध्यमद्वारा नराम्रा कुराहरू अरूलाई बताउने, त्यसैगरी आयुर्वेदको माध्यमद्वारा नराम्रो किसिमको चिकित्सा पद्धतिहरू अँगाल्ने, यस्ता किसिमका जे जस्ता पापहरू छन् यी सारा पापहरू अपरा एकादशीको व्रतका प्रभावद्वारा नष्ट हुन सक्दछन्। सारा पापहरूलाई नाश गर्न सक्ने र त्यसैगरी अन्तमा त्यस्ता व्रती साधक भक्तहरूलाई मोक्ष प्रदान गर्न सक्ने यस्तो किसिमको महिमाले परिपूर्ण भएको एकादशी भएको हुनाले यी एकादशीको नाम पनि अपरा भनेर राखिएको छ। यसरी जुन पर भनेको अरू यी अपरा एकादशी भन्दा अरू एकादशीहरू महिमा कम भएको कारणले सबैभन्दा यसरी बढी महिमाले युक्त भएको कारणले गर्दाखेरि यी एकादशीलाई अपरा भनेर नाम दिएको छ। र अपरा एकादशीको महिमाको वर्णन गर्दै भगवान श्रीकृष्ण अझै अगाडि आज्ञा हुन्छ, जो क्षत्रिय भएर पनि क्षत्रिय धर्मबाट च्युत भएको छ, त्यो धर्म युद्धबाट चाहिँ ऊ पीठ देखाएर भाग्दछ, त्यस्तो क्षत्रिय घोर नरकमा जाने हुन्छ। त्यसैगरी जुन शिष्यले गुरुबाट विद्या इत्यादि अध्ययन गरेर ज्ञानी भएर अथवा चाहिँ विद्याभ्यास गरेर केही ज्ञानहरू प्राप्त गर्यो तर अन्तमा गुरुको नै निन्दामा ऊ संलग्न भयो भने त्यो पनि अत्यन्त उग्र पापी भएको घोर नरकमा जान्छ। यस्ता किसिमका उग्र पापी मान्छेहरू पनि यदि अपरा एकादशीको व्रतमा उनीहरू संलग्न भए भने सारा पापहरूबाट उनीहरू मुक्त हुन सक्दछन्। त्यति मात्रै होइन, हे महाराज युधिष्ठिर, अत्यन्त ठुला महापातकी मान्छेहरू पनि यसरी भयंकर जो नरकका गामी हुनेवाला छन् त्यस्ता मान्छेहरूले पनि यदि अपरा एकादशीको व्रत पालन गरे, व्रत उनीहरूले लिए भने उनीहरूको कल्याण नै हुन्छ। त्यसो भएको हुनाले यो एकादशीको महिमा ज्यादै ठुलो भनेर बताइएको छ। जुन कार्तिक महिनाहरू भए अत्यन्त पवित्र महिना कार्तिक भनेर लिइन्छ, त्यसैगरी माघ महिना लिइन्छ, वैशाख महिनालाई पनि अत्यन्त पवित्र भनिन्छ, यस्ता महिनाहरू भए। त्यसैगरी त्रिपुष्कर योग भनेर भनिन्छ, त्यस्ता योगहरूमा जो नित्य स्नान गर्दाखेरि अथवा गंगा आदि गरिएका पवित्र नदीहरूमा गएर स्नान गर्दाखेरि जस्तो किसिमको त्यो फल प्राप्त हुन्छ त्यस्तो किसिमको फल सहजैसँग अपरा एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। अपरा एकादशीको व्रतलाई ज्यादै उच्च भनेर बताउँदै भगवान श्रीकृष्ण आज्ञा हुन्छ, यसरी गंगा किनारमा गएर जसले आफ्ना मृत पितृहरूका लागि श्राद्ध इत्यादि गर्दछन्, पिण्डदान इत्यादिहरू गर्दछन् भने उनीहरूले अत्यन्त पुण्य सञ्चित गरेका हुन्छन्, पुण्य प्राप्त गरेका हुन्छन्। त्यस्तो खालको पुण्य। त्यसैगरी सिंह राशिमा बृहस्पति भएका अवधिमा जसले गौतमी नदीमा गएर स्नान गर्दछन् भने उनीहरूले पनि ज्यादै दिव्य पुण्य प्राप्त गर्दछन्, यस्तो किसिमको शास्त्रमा बताइएको छ। र त्यसैगरी कुम्भ राशिमा सूर्य भएका समयमा अथवा फागुन महिनामा केदारनाथमा गएर भगवान केदारनाथको जसले दर्शन गर्दछन् भने जस्तो किसिमको फल प्राप्त गर्दछन्। र त्यसैगरी बद्रीनाथ भगवानको दर्शन जसले गर्दछन् यो कुम्भ राशिमा सूर्य रहेका बेला भने त्यस्ता मनुष्यहरूले जुन किसिमको उत्तम फल प्राप्त गर्दछन्
त्यस्तो फल सजिलैसँग अपरा एकादशीको व्रत गर्नाले प्राप्त गर्न सकिन्छ। यस्तो किसिमको महिमाले परिपूर्ण भएको अपरा एकादशी रहेका छन्। त्यति मात्रै होइन, चन्द्र ग्रहण भएका बेलामा, सूर्य ग्रहण भएका बेलामा कुरुक्षेत्रमा गएर जसले स्यमन्त पञ्चक नाम गरेको तीर्थमा स्नान गर्दछ भने उसले पनि अत्यन्त उत्तम फल प्राप्त गर्दछ। त्यसै गरी हात्ती, घोडा, सुन, भूमि, त्यसै गरी ठूला ठूला यज्ञमा विभिन्न किसिमका जो वस्तुहरू दान गर्दाखेरि जस्तो किसिमको फल प्राप्त हुन्छ, त्यस्तो किसिमको फल सजिलैसँग अपरा एकादशीको व्रतको प्रभावले प्राप्त गर्न सकिन्छ, व्रतद्वारा प्राप्त गर्न सकिन्छ अपरा एकादशीको। त्यसैले अपरा एकादशीलाई अत्यन्त महान भनेर बताइएको छ। जुन ब्याएकी चाहिँ लैनो गाई जसले दान गर्दछ, प्रशस्त सुन दान गर्दछ, जग्गा दान गर्दछ, भूमि दान गर्दछ र जुन फल उसले प्राप्त गर्दछ, त्यस्तो किसिमको फल सजिलैसँग अपरा एकादशीको व्रत गर्नाले प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। त्यसैले अपरा एकादशीलाई अत्यन्त महान एकादशीको रूपमा शास्त्रमा वर्णन गरिएको छ। भगवान श्री कृष्णले युधिष्ठिरलाई आज्ञा गर्दै यहाँ बताउनु भएको छ, पापान्धकार सूर्योयम पाप सारंग केसरी बुधबुदा इव तोयेसु पुत्तिका इव जन्तुसु। यो जो पापै पापको राशिले जसले चाहिँ एउटा पापको रुख खडा गरेको छ भने त्यस्तो किसिमको पापको रुखलाई गर्ल्याम गुर्लुम ढाल्दिनका लागि अथवा त्यो पापको रुखलाई पुरै चिरेर काटेर त्यो लडाउनका लागि वञ्चरको रूपमा एकादशी, अपरा एकादशी रहेका छन् भनेर यस्तो किसिमको अपरा एकादशीको महत्व बताइएको छ। यसैले हे महाराज युधिष्ठिर, सारा पाप रूपी अन्धकारलाई नाश गर्न अपरा एकादशी भनेको भगवान सूर्य जस्तो हुनुहुन्छ। भगवान सूर्य नारायणको उदय भइसकेपछि संसारमा भएका जे जस्ता अन्धकारहरू छन् सबै नष्ट भएर जसरी जान्छन्, त्यसै गरी जे जस्ता पापहरू गरिएका छन् भने पनि अपरा एकादशीको व्रत धारण गरिसकेपछि ती सारा पापहरू नष्ट भएर जान्छन्। यस्तो किसिमको अपरा एकादशीको यो महान वर्णन भविष्योत्तर पुराणमा गरिएको छ। यसरी सारा पापहरूबाट छुटेर अन्तमा त्यस्ता साधकहरू, अपरा एकादशीका व्रतीहरू सजिलैसँग विष्णु लोक अथवा भगवत लोकमा उनीहरू जान सक्दछन्। भगवानको दिव्य कृपा उनीहरूले प्राप्त गर्न सक्दछन्। यसरी सारा मनुष्यको कल्याणका लागि हे महाराज युधिष्ठिर, हजुरलाई मैले यो अपरा एकादशीको अत्यन्त रहस्यले परिपूर्ण भएको यस्तो व्रतको विधि र महत्व यहाँलाई मैले बताएको छु र अरु एकादशीहरू जस्तै गरेर दशमीकै दिन अत्यन्त पवित्र भएर भविष्यान्नहरूको भोजन गरेर रहनु पर्छ। जसले व्रत गर्नुहुन्छ त्यस्ता साधक व्रतीहरूले र एकादशीका दिन सकिन्छ भने निराहार व्रत गर्नु पर्दछ। त्यो यदि सकिएन भने फलाहार गर्न सकिन्छ अथवा दुग्धाहार गर्न सकिन्छ अथवा घृताहार गरेर बस्न सकिन्छ। तर कुनै पनि हालतमा अन्न इत्यादिको भक्षण एकादशीमा निषेध गरिएको छ। अन्नको भक्षण एकादशीका दिन गर्नु हुँदैन भनेर बताइएको छ। हे महाराज युधिष्ठिर, यस्तो तरिकाले एकादशीका दिन निराहार व्रत गर्ने अथवा फलाहार इत्यादि गरेर पनि व्रत गर्न सकिन्छ। यसरी व्रत पूरा गर्ने, रात्रिका समयमा भगवत चरित्रहरूको गुणगान गरेर
एकादशीका व्रतका कथाहरू सुनेर त्यसैगरी भगवत गुणानुवादहरूको चर्चा गरेर रात्रिमा जागराम गर्नुपर्दछ र भोलिपल्ट द्वादशी तिथिमा प्रातःकालमा स्नान गरेर फेरि भगवानको पूजा गरेर ब्राह्मणहरूलाई भोजन गराएर दान दक्षिणा गरेर अन्य अतिथि याचकहरूलाई पनि दान दक्षिणा भोजन इत्यादि गराएर अनि आफूले भोजन गर्नुपर्दछ। त्यस्ता व्रती साधकहरूले र जसले यस किसिमले यो अपरा एकादशीको व्रतलाई पूरा गर्नुभयो भने उहाँहरूले अवश्य पनि यह लोकमा भएका सम्पूर्ण पापहरूलाई नष्ट गरेर भगवानको दिव्य कृपा उनीहरूले प्राप्त गर्न सक्दछन्। यह लोकमा पनि सुख समृद्धिशाली बनेर परलोकमा उनीहरूले अत्यन्त दिव्य भोगका साथ यो मोक्ष धामलाई प्राप्त गर्न सक्दछन्। यसरी भगवत चरणार बिन्दको अनुराग उनीहरूले प्राप्त गर्न सक्दछन्। त्यस्ता भक्त साधकहरूले यस्तो किसिमको अपरा एकादशीको महत्व रहेको छ हे महाराज युधिष्ठिर भनेर भविष्योत्तर पुराणमा भगवान श्री कृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएका यी परम पावन प्रसंगहरू दर्शक वृन्द यहाँहरूका समक्ष पनि मैले आज प्रस्तुत गरेको छु। यी अपरा एकादशीको परम कृपाद्वारा हामीले पनि भगवत चरणको सेवा प्राप्त गर्न सकौं, भगवत चरणमा हाम्रो चित्तको अनुराग दिनानुदिन प्रतिक्षण बढ्दै जान सकोस् र भगवानको दिव्य कृपा हामीले प्राप्त गर्न सकौं, यही कामना गर्दै यी एकादशी व्रतको महिमालाई म आज यही विश्राम दिन चाहन्छु। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।